Hello everyone, Timegi is back again with another reaction. अनि आज चाहिँ हामी हाम्रो कुशल ब्रदर जो चाहिँ टिकटकमा नि फेमस छ, युट्युबमा पनि इज अलरेडी got 64k subscribers. That's a lot, props to him. He is a really fun guy, funny guy. अनि उसले एउटा भिडियो हालेको रहेछ zombies in school अरे. And as you know, कतिजना थाहा छ होला, छिमेकी loves zombie है, zombie thing, everything. I love zombies. So yes, यो देखिहाले रियाक्ट त गर्नु पर्यो नै हाल्यो त्यसैले I'm here, so let's just move. Let's just get in. Okay, let's go. Disclaimer: this video is a work of fiction. In no way does this video insult any stream. Damn, it's my space suit. Insult any stream filled people from different occupations. This video is just for entertainment purpose. It should not be taken seriously. Yes. I'm excited though, I'm really excited because I love zombie theme. के भयो म्याथ सर कुकुरले टोक्यो कि क्या घर गर्नुहुन्छ त बोल्दैन बुढीले चार जस्तो त्यो छिर्ने बित्तिकै जोम्बी ल ओभर दामी बसो सबजना बसो थ्याङ्क यू सर ल स्टुडेन्ट ओहो स्टुडेन्टहरु त कति राम्रा राम्रीहरु हुन् ल ठीक छ टिचर भन्दा जेठो स्टुडेन्टहरु आज चाहिँ हामी नयाँ च्याप्टर पढ्नु पर्छ हैन केटा हो ल केटी पनि छ त्यहाँ गर्न चाहिँ के गरेर ओरे मी बा कहाँ लाइक स्टुडेन्टहरुले त्यस्तो हल्ला गर्छ भनेर पोर्ट्रे गर्न खोजेको कि के गर्न खोजेको कि त्यो भाइरसको स्टार्टिङ फेज हो कि के हो कि यतिकै हैन स्टुडेन्टहरुले यस्तो हल्ला गर्छन् भनेर देखाउन खोजेको हो ओके साला हात्ती जत्रो भएर काग जसरी कराउँछ त उसँग बस त आइज त उ केटीसँग राखिदिन्छु तँलाई उठ भने हात्ती सर म बस्छु नि उसँग म कहिले बसेछन् एकचोटि सर सर मलाई राख्दिनँ मैले तपाईँको अस्ति फी पनि तिरेँ होइन सर म कोही ए हल्ला गरे भने उता केटीसँग लगेर बसाउँछ भनेर पो रहेछ त थर्कीहरू बाका पढ्न जानु छैन केटीसँग बस्न गएको रे अपे भएन है भएन सँग नि बस्नु नै नारसँग मसँग बस न त खाते साला त खाते ल अब चाहिँ रुए ढगडा Bro, I literally have my door over there. त्यहाँ छ मेरो ढोका कसम एकछिन त ल what I mean मलाई थाहा छ मेरो ढोकाको ढकढक त्यस्तो डिप सुन्दैन ढोक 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 त्यही पनि I still got confused for a second. Bro, Kushal, don't do this यार. फेरि झगडा भयो बुढीसँग सर They got you locked up for life, my boy. The hell wrong with you? टङ हान्न खोज्नुहुन्छ त सर I mean the makeup looks good. त्यो के लगाएको थियो केचप कि गु हो त्यो हुन चाहिँ हो के त्यो हो तर ओके त्यो साउन्ड इफेक्ट्सहरु हल्का कस्तो कस्तो स्ल्याकी फिल भइरहेछ लाइक बिचमा साउन्डहरु नै दिइरा छैन त्यो हिनेको साउन्ड पनि दिनुपर्ने यताउता अघि हैन बट ओके लेट्स सी दामी जोम्बीहरु
So far, not impressed. I mean, yeah, props to them for the effort, हैन? तर एक्जिक्युसन ठिक छैन, त्यो डिरेक्सन राम्रो छैन। एकैचोटि कहाँबाट आयो फेरि तिनीहरू बाहिर? अघि त उता त बाटोमा पो हिँडेको देखाइरहेको थियो त, त्यही स्कुलकै भर्याङ चढेको देखा भए चाहिँ ठिक हुन्थ्यो है। बाटोमा दौडिरहेको देखाउनु भन्दा स्कुलकै भर्याङमा चढिरहेको देखाएको भए चाहिँ ओके, यिनीहरू यहाँसम्म पनि आइपुगिसकेछ भनेर हुन्थ्यो। बट म त फेरि जज गर्न मन लागिहाल्छ है। जेन्युन हो, मैले भनिसकेँ, मलाई जे मनमा आउँछ त्यही रियाक्सन दिन्छु, त्यही भएर भनेको हो। बट या प्रप्स टु देम, एटलिस्ट दे आर ट्राइङ। मैले जस्तो यहाँ घर बसेर रियाक्ट त गर्नु पऱ्यो होइन, एटलिस्ट दे आर ट्राइड होइन, ठिकै छ। त्यसको लागि चाहिँ प्रप्स टु देम है। ओ यहाँ पनि क्या एकैचोटि हात तानेको देखायो क्या, ढोका खोलेको पनि देखाऊ यार, त्यो झ्याल खोलेको पनि देखाऊ। एकैचोटि टोकेको देखायो, अब के गर्नु, कति कुराहरू मिसिङ छ क्या। बट दिस इज नट अ मुभी, सो ओके ओके, आइम जस्ट गोना वाच है। हेलो सर, तपाईँ कहाँ हुनुहुन्छ? नेपालभरि जम्बिस भाइरस फैलिसक्यो। जम्बिस भाइरस के हो? यो कुन खालको रोग हो? ए साइको, त्यहाँ न्युज हेर्नु न के रहेछ जम्बिस भाइरस भनेको। त्यहाँ स्टुडेन्टहरूलाई सेफ राख्नु, आफू पनि सेफ बस्नु। विश्वभर नै जम्बिस भाइरसको सङ्क्रमण बढेको छ र नेपालमा पनि सङ्क्रमण बढेकोले तपाईँहरू जहाँ हुनुहुन्छ त्यहीँ बस्नुहोला। नेपाल सरकारद्वारा तपाईँहरूलाई रेस्क्यु गर्नेछ। मर्नुभयो भने आरआइपी, सक्दोसम्म बाँच्नुहोला। मर्नुभयो आरआइपी। नाइस नाइस। आई मिन मैले बुझ्दैछु इट्स नट सिरियस टाइपको, किनभने दे मेक फन कन्टेन्ट, त्यही भएर हो। ल ठिकै छ ठिकै छ। I'm just gonna cope with it. Lovely! सर प्लिज, भन्दा त तिमीहरूले मार्ला जस्तो त छोड। बचाउनु सर, मलाई चाँडो मर्नु छैन कि, मेरो घरमा बालबच्चा छ कि सर, प्लिज। कतिमा पढ्छस् बे? 6 मा सर। साला 6 मा हैन। यहाँ सुन केटा हो, तिमीहरूलाई म बचाउँछु क्या, म कसम बचाउँछु भने। अब के गर्ने भने त मोटे झापड त अर्कोले खा होइन, यो मुलाजी के एक्टिङ गरेर त्यस्तो त्यस्तो त्यस्तो। झापड त अर्कोले खान्छ त साथी। एक काम कर, 200 रुपए दे और 50 रुपए काट ओभर एक्टिङ के वजह। आम द मेन क्यारेक्टर। झापड त्यसले खान्छ तर मलाई दुख्छ है। She's got my attention, she's confident. त बाहिर जा होइन, तँलाई खाए पनि तेरो आधी भाग खान्छ नि त, त मोटो छस् होइन, अनि हामी त पातलो पातलो मान्छे। ल ठिकै छ, मै जान्छु, तर मभन्दा पहिला त जा नि त। जाँदिनै म। ल त जा नि त, त मरे पनि केही हुँदैन, तेरो घरमा कोही छैन भने होइन। दिदीलाई घुम्न गएको छ रामबाउ त। कस्तो तँलाई बाहिर गएर मर भने होइन, जम्बिसलाई बाहिर लग त। बचाउनु पर्ला जस्तो। ओ जम्बिस भाइ, मेरो रगत मिठो छ यार, आऊ खाऊ। सरको रगत कालो छ है। मान्छे कालो भयो भने मेरो रगत कालो हुन्छ, खात्ते। बचाउनु आइज रे, ल बैठा नाडिसक्छ। ल बचाउनु आइज। यति बाँच्नु पनि कस्तो नयाँ टाइम लाग्यो हौ। जे हो सरले बवाल बाड्नुहुन्छ। तारिफ गर्नु पर्दैन क्या, फेरि अति तारिफ गर्छ यो। ए कसलाई चाहिँ बानेछु फेरि?
Bro. Okay, comedy. This was a bit funny, yeah. ल सर मेरो चाहिँ कहाँ बाँड्नु भएको ल स्टुडेन्टहरु यत्रो दिन हामी पढ्यौं सँगै हैन हुर्क्यौं बढ्यौं तिमीलाई मैले दुध खुवाए यत्रो बनाए मैले ज्ञान दिए हैन हामी धेरै ढोका खुल्लै थियो है भर्खर Look at the right side. ढोका खुल्लै छ Why मैले किन एररहरु खोजिरहेको छु कि मलाई थाहै छैन I'm sorry. अब रियाक्ट गर्ने मान्छेको कामै त्यही भएर होला रियाक्ट गर्नै पर्ने हुन्छ एभ्रीथिङ अनि एरर्सहरु पनि रियाक्ट गर्दैछु माफ गरिदिनु होला मन नपरेमा Man नपरे नि I don't give a fuck. तिम्रो आँखामा तिमीलाई मैले दुध खुवाए यत्रो बनाए मैले ज्ञान दिए हैन हामी धेरै मेमोरिजहरु छ हामीसँग त्यही हो अब जमेजहरुले ग्याङ रेप हाल्ला जस्तो छ त्यो भएर चाहिँ तिमीहरु झ्यालबाट भाग हैन म चाहिँ यहाँ ढोकाबाट तिमीलाई झुक्काउँछु म मरे पनि तिमीहरु बाँच्नु पर्यो क्या ल लट्स अफ लभ आई लभ यु फर्स्टमा त तिमीलाई है थार्की सर यो अगाडिको केटाले यो आँखा सेतो कस्तो मजाले बनाएको यार लभली अनि त्यो एउटा पछाडिको त्यो बिचको छ नि त्यो केटा त्यो हाँसिरहेको थियो अघि हेरमै यहाँ हेर है ले यस्तो छ त हिरो त के म ह्यान्सी होइन र परा टाइपको ठिकै छ लौ एउटा चाहिँ फेरि आँखै खोले छैन यार यता लेफ्टमा हेर न तर ल यहाँ छ टन्ने मान्छे छ कसम भने आम्माको छम टन्ने मान्छे छ आऊ यता त्यही हो यता चाहिँ और 50 रुपया कट ओवर एक्टिंग के वजह Okay, okay, I cannot judge, you know. It's an entertainment video, and I'm entertained, kinda. Let's see. Ending राम्रो होस् अब के भन्नु अब यतिकै नै एन्ड भयो भने चाहिँ हल्का हुन्छ यो सरले त पहिला नि पढाएको बुझ्दैन नि अहिले नि पढाएकै बुझ्दैन सय थुङ्गा फुल कहानी पाँचैजना जस जुरुक्क उठ्न बाध्य होस् के ल सय थुङ्गा फुलका हामी एउटै माला नेपाल एउटै माला नेपाल सर्वमा फैलिएका बिचारा मैले फेरि देखिहाल्छु कि केही एरर्स भयो भने मैले छट्टै देखिहाल्छु क्या त्यो अघिको केटा थियो नि हाँसेको केटा मैले अघि भर्खर बाहिर हाँसेको एकजना केटा भनेको थिएँ नि त्यो केटा जोम्बी हो नि त त्यो केटा यहाँ पनि अरू स्टुडेन्ट जाँदाखेरि त्यो पनि जान खोजिरहेको छ के साथी तिमी जोम्बीको रोल गर्दैछौ स्टुडेन्टको होइनौ किन इन एन्ड आउट भइरहेछौ तिमी चाहिँ के दुईतिरै हो कि क्या हो दुईतिरै हो तिमी समानुपातिक ओ त हाफा हेर है तिमीहरूले मिस गर्यो होला म देखाइदिन्छु कि डोन्ट वरी मैले केही पनि मिस गर्दिनँ यहाँ हेर यहाँ अरू स्टुडेन्ट भाग्न लगाएर छ नि
त्यो जोम्बीवाला ब्रदर पनि आउट अफ मान्छे भइसक्यो त्यो आउट अफ क्यारेक्टर हेर है ल ब्रो वाज लाइक म पनि जाने हो कहाँ जाने हो वे गोइङ छ्याट टाइपको क्या के भन्ने अब गाह्रो छ बिचरा फेरि हेरौँ ल ल What the fuck is this? ओरे देना रेप गर्न खोजिरहेछ यार We're moving out of context now, okay? ले ए होइन होला हौ के गरेको केटा हो के गरेको कुशल लु मुद्देछ फेरि जोम्बीले मुद्देछ ल ले होइन होला है यो चाहिँ कुशल के गरेको ब्रदर सर एकचोटि सम्झि त हेर्नु तपाईँसँग त ट्युसन पढेको हो नि म तपाईँको प्यारो स्टुडेन्ट के सम्झि त हेर्नु ल टोक्दियो रामसँग मरे रेस्ट इन पिस she's already infected, brother. La, boy nita. Smiling zombie princess. Queen never cry. Uske लागि पनि है. Queen never cry. Even after death, even after the virus, even after being infected, Queen never cries. She smiles. ल म्यामलाई बिना मेकअप कस्तो राम्रो देखे आज अबि ला तेरा बाउको बिना मेकअप ए उल्टै चिन्ता नगर न यसलाई जे भयो भने तिमीलाई त केही पनि हुन दिन्न नि ए मुला त यही रहेछ दुईजना त तिम्रो त के भन्ने रेड छ त जम्बीले टोके क्या खोइ ए जम्बीले टोकेछ त्यसलाई त ओए ल बाइट हो भने तेरो त गर्नु नि छैन त नि ए मलाई पिम्पल फुटिहाल्यो नि त नि जता त्यहाँ कोरेस हेरेछ तिमी जाऊ चुक्क डरपो गर कोही छैन त ला किन भित्र लिएर आएको ओए तेरो सर हो क्या म जम्बी छैन भया यता आइज के गरे के सर के खान जम्बी बोकेर हिँड्दा टोक्दैन यति राम्रो मान्छेले टोक्छ टोक्दैन भाइ जम्बिस भयो भने त्यो त हो कि सर जम्बीलाई चाहिँ कसरी मान्नु जम्बिसलाई त भाइ टाउकोमै हान्नुपर्छ न त मर्दैन यति राम्रो मान्छेले कहिले टोकेको देखेको छस् तैँले यति राम्रो मान्छेले टोक्छ उसको पात पनि कस्तो मकमक बनाउँछ थाहा छ तँलाई अहिलेसम्म तिमीलाई मैले एक झापड पनि हानेको थिइनँ क्या तर तैँले मलाई हात उठाइस् क्या बन्ठा ठिक छ तैँले पनि हानिस् तर ट्युसन फी चाहिँ दे यहाँ सुन मेरो कुरा सुन तँ यहाँ आइज अब हेर यहाँबाट निस्किनुपर्छ त्यही भएर फर्स्टमा त निस्कि ल त निस्किनु न त्यसमा ल मै निस्किन्छु के भइरहेछ I don't know what to react, what to say. के गरेको
Oh, lovely. Lovely sacrifice. कुट्दै भाइ कुट्दै भाग्छ होला सक्छ सर हान्दिनु तपाईँ यही भन्न गएको त अगाडि ल He's still doing this. Nice one. ल उल्टे ब्रदरले टोक्दिनु लाइरह ल उल्टे पो ब्रदरले टोक्दो त ल होइन होला है होइन होला जोम्बी भन्दा डेन्जरस त हाम्रो कुशल ब्रो नै छ नि फेरि टोकिदिन्छ उल्टै जोम्बीलाई अब मान्छे बनाइदिन्छ क्या बुझ्यौ नि जोम्बीले मान्छेलाई टोक्दाखेरि मान्छे जोम्बी हुन्छ नि त्यसरी नै अब मान्छेले जोम्बीलाई टोक्यो भने जोम्बी मान्छे हुन्छ इजी एज द्याट सिम्पल एज द्याट यसले बुझिसक्यो कुशल ब्रोले बुझिसक्यो उसले अनि त्यही भएर उसले इम्प्लिमेन्ट पनि गरिदिइसक्यो अब त बाहिर सिद्धिहाल्यो नि एभ्री वान इज कुशल नाउ है सर एकचोटि सोच्नुहोस् त म तपाईँको सोसल टिचर हो क्या हामी सँगै पढाउँदैन थियौँ सर भनेपछि मन पर्दैन थियो रहेछ म्याथ सरलाई कसरी जानु के पहिला बङ भन्ने ठाउँबाट भाग्नु नि त नत्र पहिला बङ्क हानेको ठाउँ त सरलाई थाहा छ होला म्याथ सरलाई एकजना त रहेछ दुईजनाले हानिदिउँ न त हान्दिउँ न त हान्दिउँ न ला कल गरेर बोलाउने होला साथीहरूलाई जोम्बी साथीहरू अरे ब्रो तिम्रो आँखामा ए आएछन् ल खाइ त गो को हो यो बाँकी फेरि अब दुईजना बाँकी हो ओके यो दुईजना नि मर्ने होला ल ओइ तँ स्कुल बङ हान्छस् पढ्नु जा लामो सर त्यहाँ जम्पिने जम्पी छ तपाईँ नै पढाउनु जानु हेर कान्छ उठ त्यहाँनिर साइन्स म्याम अड्किरहेछ क्या साइन्स म्यामलाई हामीले बचाउनु पर्छ केटी मान्छे हो नि त केटालाई त बचाउनु बाल भएन कि केटी मान्छेलाई चाहिँ बचाउनु पर्छ बुझिस् त्यही भएर हामीले बचाउनु पर्छ थर्की सर लभली ओके अब ब्याटल हो फाइनल ब्याटल ल लेट्स सी हाम्रो कमान्डो लेट्स गो 1v100 यस्तोहरूलाई त साइन्स म्यामको लागि त यति त गर्नु परिहाल्यो नि है गर्छ ला साथी त नाङ्गे भइसकेछ फेरि एकजना त को मस्किनु होइन मस्किनु मजाले मस्किनु ल बाहिर पुरै जम्बी आइसक्यो तपाईँ मस्किनु ल पर्छ कि अब तपाईँलाई म केही पनि हुनु दिँदैन कि आम्मा कसम तपाईँलाई मैले 8 वर्ष यो स्कुलमा पढाएँ होइन यति मेमोरी छ हात चाहिँ यहीँ राख्नु ल म त्यहाँ ढोकाबाट जान्छु तपाईँ झ्यालबाट हाम्नु है त हुन्छ नमस्किनु न बाहिर जम्बी छ नमस्किनु नजानु म्याम ए सर त खतरा रहेछ नि त हाम्रो सर त सिद्धो ला टु बी कन्टिन्युड सिद्धि अरे ल हाम्रो सर खतरा रहेछ म त ल पढ्छ होला हाम्रो सर अलिक थर्किरहेछ भनेको त के को थर्की हुनु एडभान्टेज हाम्रो सरलाई एडभान्टेज चाहिँदो रहेछ
जहाँबाट पनि लास्ट टाइममा गएर ऊ मात्र बाँच्यो ठिकै छ टु बी कन्टिन्युड भनेको छ पार्ट 2 आउँछ होला पार्ट 2 मा चाका नै भयो हाम्रो कुशल सरको है जम्बीहरूले स्योरै लेट्स सी एन्ड क्रेडिट केही छ कि अब कि सिद्धो सिद्धो ओके सो यो भिडियो चाहिँ बेसिकली एउटा प्रमोसनल भिडियो टाइपको रहेछ यो स्कुलको लागि त्यही भएर पनि होला दे डिडन्ट ट्राई द्याट मच किनभने उनीहरूको अरू भिडियोहरू त हल्का फनी नै हुन्थ्यो है फनी नै लाग्थ्यो मलाई फनी नै हुन्थ्यो तर दिस वाज अ बिट स्लपी टु मी अब सबैको त्यस्तो हुँदैन बट एटलिस्ट दे ट्राइड उनीहरूले ट्राई चाहिँ गरेछ त्यसको लागि चाहिँ प्रप्स टु देम त्यति चाहिँ दिनै पर्ने हुन्छ सो या थ्याङ्क यू फर वाचिङ तपाईँहरूलाई पनि 14 मिनटसम्म मैले जसरी यो भिडियो बियर गरेँ जसरी सहे नि नसकी पनि हो त्यसरी नै तपाईँहरूले पनि मेरो यापिङ सहनुभयो त्यसको लागि चाहिँ थ्याङ्क यू फर वाचिङ टिल द एन्ड एन्ड गिभ अ लाइक है अनि त्यसपछि कमेन्ट डाउन बिलो अर्को केमा रियाक्ट गरौँ म and please hit that subscribe button. Hey chat, I'm gonna go now. I'm gonna see you on the next video. Thank you. I said too much drip mix Dior with this go yard.